जय पशुपतिनाथ, जय माता गुह्य काली, जय गुरु गोरक्षनाथ। आदरणीय दर्शकबिन्द, क्रिएटिभ खबरले आज पनि लिएर आइसकेको छ तपाईहरुको सामुन्ने गोरक्ष चौतारी संवाद। विश्व हिन्दू युवा संघको नेतृत्वमा हामी निरन्तर यात्रामा छौं, एउटा संवादको यात्रामा, एउटा अन्तर्क्रियाको यात्रामा। र आजको सिलसिलामा हामीसँग हाम्रो आतिथ्यलाई स्वीकार गरेर पदार्पण गर्नुभएको छ हाम्रा आदरणीय अतिथि बसन्त तिमिल सिन्हाज्यू। र उहाँ पेशाले पुरोहित हुनुहुन्छ र विभिन्न धार्मिक तथा सांस्कृतिक सामाजिक सञ्जालमा पनि संगठनमा पनि उहाँको आबद्धता छ। सर्वप्रथम म आजका अतिथिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ गुरु। नमस्कार। लामो समयदेखि पुरोहित पेशामा रहेर जनताको सेवा गर्दै आउनुभएको छ। यो पुरोहित भन्ने पेशा चाहिँ कस्तो हो, यसको बारेमा हामीलाई सर्टमा बताइदिनुस् न। पुरोहितको जिम्मेवार यस्तो ठुलो छ कि, यति विशाल छ कि जुन राष्ट्रलाई नै जगाउन सक्ने ताकत भएका वर्गलाई नै पुरोहित भन्छ। पुरोहित भनेको पुरा हितैती पुरोहित, जो पूर्व जन्मदेखि नै हित गर्नेवाला, हित चिताउनेवाला, उसलाई नै पुरोहित भनिन्छ। अर्को पुर भनेको नगर, नगरकै हित गर्नेवाला, नगरलाई नै एउटा दिशानिर्देश गर्नेवाला चाहिँ त्यो नै पुरोहित हो। पुर भनेको नगर, जस्तो जनकपुर भनेको जनक बस्ने ठाउँ, जनकको नगर, भनेपछि त्यो सम्पूर्ण नगरकै हित गर्न सक्ने एउटा व्यक्ति, नगरलाई नै एउटा हित गरेर नेतृत्व प्रदान गर्न सक्ने, अथवा चाहिँ नगरलाई नै एउटा दिशानिर्देश कसरी जाँदाखेरि ठिक हुन्छ भनेर चाहिँ सल्लाहकार, अथवा नगरलाई नै एउटा ज्ञान दिएर अगाडि ज्ञानको बाटोमा डोराउने पुरोहित भन्छ। अघि तपाईँले भन्दै हुनुहुन्छ जस्तो पूर्व जन्मको, जस्तो कुनै पनि व्यक्तिको अथवा आत्माहरूको पूर्व जन्मको संस्कारको दोषहरू हटाउनेदेखि लिएर यो जन्ममा सही क्रियाकलाप गराउने र आगामी जन्मको लागि मुक्तिको लागि यात्रा गराउने, त्यो सम्पूर्ण जिम्मा पुरोहितको हातमा हुन्छ भन्दै हुनुहुन्छ यहाँ। यो 16 संस्कार जुन छ हाम्रो पूर्वीय दर्शनले, शास्त्रले दिएको जुन संस्कार छ, यो पुरोहित बिना सम्भवै छैन। यदि तपाईँले कुनै पनि संस्कार गर्छु भने त्यहाँ पुरोहितको अनिवार्यता छ। त्यहाँ पुरोहित बिना त्यहाँ त्यो कुनै पनि संस्कार हुँदैन। जस्तै हाम्रा 16 संस्कारहरू छन्, गर्भाधानदेखिबाट चाहिँ मृत्यु पर्यन्तका जुन संस्कारहरू छन्, ती सबै चाहिँ नि सबै कर्महरूमा पुरोहित अनिवार्य के हुन्? ती दुई चारवटा संस्कार हामीलाई बताइदिनुहोस् न। पहिलो त गर्भधान संस्कार हुन्छ, त्यसपछि पुंसवन, सीमन्तनयन, जातकर्म भएपछि अनि नामाकरण, बच्चा जन्मिसकेपछि चाहिँ नामाकरण राखिन्छ। त्यसपछि उसको कर्णभेद आदि, त्यसपछि अन्नप्राशन, त्यसपछि चुडा, उपनयन, वेदारम्भ, समावर्तन आदि कर्महरू, त्यसपछि विवाह आदि, गोदान आदि, यी सबै चाहिँ कर्महरू हाम्रो 16 संस्कारहरूमा शास्त्रले बताएको छ। यसमा पुरोहित नभइकन यो कुनै पनि कर्महरू सम्पन्न हुँदैनन्, राजादेखि रैतीसम्म सबैलाई। जस्तो नामाकरणमा चाहिँ जस्तो यो भगवानको नाम राख्नुपर्छ, यो नाम जुराउनु पर्छ भन्छन्, यो चाहिँ के हो? बच्चा जुन बेला जन्मिन्छ, जन्मेको समयलाई आधार मानेर चाहिँ यो फलित ज्योतिष र पाश्चात्य दुईटै ज्योतिषको चाहिँ नि गणनाबाट नक्षत्रहरू 27वटा नक्षत्रहरूको 108वटा नामहरू छन्। त्यो चाहिँ नि नक्षत्रै जहाँ माथि चन्द्रमाको वायुमण्डलमा जुन आफ्नो केन्द्रमा जुन चाहिँ यसरी वृत्तमा घुमिरहेको हुन्छ, त्यसै अन्तर्गत चाहिँ नि त्यो नाम पर्न आउँछ। पहिले त नाम जुर्नुपर्छ, ग्रह र नक्षत्रको प्रभाव अनुसार मान्छेको नाम जुर्नुपर्छ। 2 अक्षर, जस्तै 2 अक्षर अर्थात् जोर अक्षरमा कन्याको नाम राख्नु, अथवा बालिकाको नाम राख्नु, बिजोर अक्षर पारेर छोराको नाम राख्नु, सकेसम्म भगवानकै नाम अथवा प्रिय नाम राख्नु भन्ने चाहिँ नि हाम्रो शास्त्रीय। अनि यहाँले अहिले हामीलाई भन्नुहुन्थ्यो जस्तो कर्णभेदको कुरा, जस्तो कान छेड्ने संस्कार छ नि नेपालको सन्दर्भमा चाहिँ, जस्तो नेपालीहरूको कान छेड्नु भनेको चाहिँ गुरु गोरक्षनाथलाई त्यो बच्चा चढाएको हो, किनकि हामी गुरु गोरक्षनाथको शिष्य हौँ, हामी गोरक्ष चौतारी समाजमा पनि छौँ र गोरक्षनाथका कनफट्टा योगीहरूले चाहिँ कान छेड्नुहुन्छ। यसको सम्बन्ध चाहिँ कस्तो छ? नाट सम्प्रदाय अन्तर्गत उहाँहरूको गुरु शिष्य परम्परा अन्तर्गत उहाँहरूले छेड्नुहुन्छ। हाम्रो चाहिँ दैनिक जीवनमा चाहिँ कान नछेड्दाखेरि चाहिँ पानी चल्दैन भन्ने पनि छ। त्यो कारणले पनि हाम्रो कान छेड्नुपर्ने अनिवार्य छ। अर्को के रहेछ भने तपाईँको यो पूर्वीय दर्शनले जुन कर्णभेदको संस्कार किन ल्यायो भने कोही बच्चाहरू यस्तो भइदिँदो रहेछ। यो घटनाहरूले नै पुष्टि गरेको कुराहरू छ। यसलाई कति अथेन्टिक छ यो चाहिँ एउटा अनुसन्धानको विषय रह्यो। कुनै बच्चा जन्मिँदाखेरि यदि मुटुमा प्वाल छ, प्वाल भएर जन्मिएको बच्चाको यदि कर्णभेद गरिदियो भने चाहिँ नि उसको कान चाहिँ छेडिदियो भनेदेखि त्यो मुटुको प्वाल तालिने सम्मका घटनाहरू भएका हुन्छन्। कोही बच्चाहरू जन्मिँदै मुटुमा प्वाल लिएर आएका हुन्छन्। यसको त नर्भससँग रिलेसन छ, हाम्रो रिलेसन छ। र मैले नै चिनेका मान्छेहरूलाई पनि कसैलाई चाहिँ नि एकदम त्यो व्यापक रूपमा खानेकुराहरूबाट पनि त्यो मुटुको प्वालहरू टालिने हुन्छ भने धेरै चाहिँ अब यो हिजोको हाम्रा
पुर्खाले जानेर गर्यो। अब कति त अब त्यसै छेड्नुपर्छ, पानी चल्दैन भनेको आधारमा छेड्दै आएको परम्परा हो खास चाहिँ होइन। छेडिदिनुपर्छ, अन्न प्राशन गर्नुभन्दा अथवा भात खुवाउनुभन्दा पहिले चाहिँ नि कर्णभेद गरिदिनुपर्छ, नभए भात खुवाउनु हुँदैन। अर्को कुरा एउटा गुरु मैले बिचमा कुरा काटेँ हजुरको, अहिले वेस्टर्न साइन्टिस्टहरूले चाहिँ के भन्छन् भने जस्तो हाम्रो यो भागमा कानको यो लोतीमा चाहिँ अलिकति छेड्यो र दबायो भने चाहिँ हाम्रो यो त्यस्तो बच्चाहरूको चाहिँ इन्टेलिजेन्स पावर बढ्छ, आइक्यू बढ्छ भन्ने पनि अहिले वेस्टर्न साइन्सले त्यो रिसर्च गरिसकेको छ। यो पनि के त रिलेसन राख्छ कि के हो? कानलाई समुद्र नदीको रूपमा लिन्छ। अब समुद्रमा सबै चिज हुन्छ, त्यस कारणले गर्दा समुद्रमा के चिज पाइन्न र त्यस कारणले उनीहरूले त्यो चाहिँ आफ्नो रिसर्च गरे होला। त्यसलाई चाहिँ होइन भन्न सकिन्न तपाईँले भनेको कुरा, म एग्री छु। भनेपछि यसको कहीँ न कहीँ हाम्रो न्युरो साइन्ससँग सम्बन्धित छ भनेर बुझ्न सकियो। अनि अर्को एउटा मैले बचपनदेखि नै गुरु एउटा कुरा देख्थेँ र मलाई अचम्म लाग्थ्यो, जस्तो हाम्रो घरहरूमा चाहिँ त्यो औँसीको दिनमा एउटा यो के भनिन्छ कुचे औँसीको दिनमा चाहिँ कुस उखलेर त्यो घरमा राखिन्छ। यो के हो, यसको बारेमा अलिकति डिटेलमै भनिदिनुहोस् त हामीलाई। यो के छ भने यो वर्षा ऋतु जब सुरु हुन्छ, वर्षा ऋतु भइसकेपछि जब वसन्त ऋतु सुरु हुन्छ, वसन्त ऋतु सुरु भएपछि पलुवाहरू घाँसहरू पलाउन सुरु गर्छन्। त्यसपछि त्यो वयस्क हुन्छ वर्षा ऋतुमा, वयस्क भएर अब त्यो चाहिँ बुढ्यौलीपनमा जान्छ। त्यो एउटा पर्यावरणको एउटा सिस्टम भयो भने अब त्यो हाम्रो कुसको चाहिँ कस्तो छ भने कुस यति धेरै पवित्रतम छ कि कुसमा धेरै किसिमका तत्त्वहरू पाइन्छन्। त्यहाँमाथि पनि हाम्रो अमावास्या जुन चाहिँ वर्षा ऋतुको भाद्र कृष्ण अमावास्याको दिन औँसीको दिन उखलेको जुन कुस हुन्छ त्यो विधिवत रूपमा बिहानै सबेरै उखल्नुपर्छ। त्यसमा चाहिँ करेन्टका इनर्जीहरू फाल्न सक्ने क्षमता हुन्छ, अथवा घरमा चाहिँ चट्याङ नपरोस् अथवा घरलाई क्षति नगरोस्। जहाँ कुसको जङ्गल हुन्छ त्यहाँ चट्याङ पर्दैन भन्ने चाहिँ एउटा मान्यता छ क्या। अनि यो चाहिँ हाम्रो औँसीको दिन पुरोहितकै हातबाट त्यो कुसहरू निकालेर जरै शुद्धको अनि त्यसपछि लगाएर मूल खाबो घरको मूल थाममा लगाएर चाहिँ नि त्यहाँ चाहिँ त्यो घरको वास्तुको अथवा त्यो घरको रक्षाको लागि लगाएर कुसहरू राख्ने अनि त्यसपछि ब्राह्मणलाई अन्य चाहिँ त्यहाँ दाना आदिको कुराहरू पनि छन्। उहाँले यजमानले त्यसो गर्नु छ। यो परम्परा चाहिँ अत्यन्तै वैज्ञानिक छ। यो चाहिँ चट्याङसम्म रोक्न सक्छ भनेको छ। त्यो अर्को कुरा के छ भने तपाईँले कुसमा चाहिँ 1 वर्ष त्यसले काम गर्छ, 1 वर्षपछि फेरि त्यो चाहिँ हटाएर फेरि अर्को राख्नुपर्छ भन्ने हाम्रो चाहिँ त्यही भएर वर्षौनै राख्ने चलन छ। अर्को कुरा के छ भने यदि तपाईँले कुस सफासँग अब अहिले रखाइ चाहिँ त्यसलाई अलिकति ध्यान दिनुपर्छ। यदि कुस चाहिँ नि ल्याएर त्यसरी जरै शुद्ध राखेको कुसमा तपाईँले पानीमा राख्नुहोस्, पानीको शुद्धिकरण गरिदिन्छ त्यसले। दुधमा राख्नुहोस्, तपाईँले 3 दिन शुद्ध गाईको दुधमा कुस राखिदिनु भयो भने त्यो कुस चाहिँ नि त्यो कुसले दुध फटाउँदैन, फाट्न दिँदैन। किनभने त्यो फाट्ने त उसले नष्ट गरिदिन्छ, त्यतिसम्म क्षमता हुन्छ। अझ कतिपयले त के भनेको छन् भने यो अहिले चाहिँ मैले अलिअलि प्रयोग भएको नि देखाएको छु, मसलाको रूपमा प्रयोग गर्ने कुसलाई मसलाको रूपमा चाहिँ पाउडर बनाएर कहीँ प्रयोग भएको पनि मैले भेटाएको छु। आयुर्वेदिकको रूपमा औषधिको रूपमा प्रयोग भएको पनि मैले पाएको। मैले सुनेको थिएँ कि कुसको जरामा चाहिँ एउटा इलेक्ट्रोम्याग्नेटिक करेन्ट हुन्छ, त्यो चाहिँ धपक्क बल्ने पनि गर्छ। अनि त्यो चाहिँ हाम्रो घरको मूल खामामा अथवा त्यो पालेको उसमा चाहिँ बाँधिदिँदाखेरि चाहिँ जस्तो चट्याङबाट बचाउने इलेक्ट्रोम्याग्नेटिक रडहरू राखिन्छ नि पहिला त। भनेपछि त्यो खालको भने चाहिँ हाम्रो ऋषिमुनिले जुन छ नि कुसको जरा जुन छ तपाईँले अँध्यारोमा यदि बाल्नु अँध्यारो छ भने पनि त्यो टल टल्किन्छ, त्यसको लाइट दिइरहेको हुन्छ। हजुरले भन्नु भएको कुरा सायद त्यही नै होला, त्यो दिइरहेको हुन्छ। उसले चाहिँ आफ्नो लाइट फ्याँकिरहेको हुन्छ कुसको जरामा, त्यो इनर्जी हुन्छ। हजुर, हामीले देखिन्छ गाउँघरमा सहरतिर पनि कतिपय आदरणीय भक्तजनहरूले चाहिँ बिहान उठेर सूर्यलाई पानी चढाइरहनु भएको हुन्छ, अर्घ दिइरहनु भएको हुन्छ। यसको पछाडिको विज्ञान चाहिँ किन दिने सूर्यलाई? जस्तो साइन्सले त यसलाई त एउटा प्लानेट मात्रै मान्छ। सूर्य अर्घ चाहिँ हामी तामाको भाँडाले सूर्यलाई जल चढाउने अहिले एकदमै यो पूर्वपट्टि फर्केर उदाउँदो सूर्यलाई हाम्रो अर्घ दिने चाहिँ चलन छ। यो हाम्रो पूर्वीय दर्शनले कल्पना गरेको चिज हो र अहिले पनि प्रयोगमा छ यो चिज। जुन चाहिँ सूर्यको बिहान उदाउँदो सूर्यमा भिटामिन डी प्रशस्त मात्रामा हुन्छ। यो चाहिँ तामामा चुम्बकीय तत्त्व हुन्छ। चुम्बकीय तत्त्व अथवा बिजुली तत्त्व चाहिँ तामाबाटै प्रसारित हुने कारणले गर्दाखेरि तामाको भाँडाले दिँदाखेरि चाहिँ त्यो सूर्यले दिएको चाहिँ इनर्जी आफ्नो शरीरमा प्राप्त हुने भयो र दैनिक चलाउनलाई उसलाई चाहिँ दिनभरिलाई स्फूर्ति प्रदान गर्ने भयो, ऊर्जा दिने भयो, उसले तेजमय हुने भयो। यसको कुण्डलिनी जागरण र हाम्रो 7वटा चक्रसँग पनि सम्बन्ध छ। यसको डेफिनेटली छ नि। हाम्रो शरीरको यो जुन विभिन्न त्वक इन्द्रियहरू यो त्वचाहरूबाट चाहिँ शरीरको सबै चक्रहरूलाई पूर्ति त गरिहाल्छ होइन। अब त्यो चाहिँ साधकको हातको चाहिँ क्षमतामा भर पर्ने कुरा हो। उसले कस्तो किसिमको साधना गरिरहेको छ र उसलाई कस्तो किसिमको चक्रलाई पूर्ति गर्छ भने चाहिँ त्यो
साधकको हातको कुरा हो होइन। सूर्यलाई अर्घ दिँदाखेरि उसलाई डेफिनेटली उसलाई चाहिँ आफ्नो त्यो पूर्ति चाहिँ दिन्छ, सूर्यले त्यो चाहिँ दिन्छ। अनि जस्तो बिहान स्नान गरेपछि सूर्य अर्घ दियो, त्यसपछि आदरणीय भक्तजनहरूले चाहिँ पूजा गर्नुहुन्छ। जस्तो पूजामा अबिर केसरी फुलहरू, यसको निम तुलसी सबै यो यसको पछाडि के छ रहस्य? अबिर केसरी यो अहिलेको बजारिएको चाहिँ कुरै नगरौँ होइन। यो त अब अहिले सबै बजारमा चाहिँ पुरै केमिकलको भन्दा अहिले व्यापारै देख्दिनँ मैले। हाम्रो पूर्वीय दर्शनले चाहिँ के गर्यो भने हाम्रो पूजामा विशेष गरी हामीले श्रीखण्ड चन्दन प्रयोग गर्ने चलन छ। पहिलो नम्बरमा हामी श्रीखण्ड चन्दन, त्यो पनि आफैले घिसेर आफ्नै हातले घिसेर त्यो चाहिँ लेपन गर्ने, भस्म धारण गर्ने हाम्रो शास्त्रोक्त विधि नै हो। त्यसपछि हामीले अर्को निम प्रयोग गर्छौँ हाम्रो पूजामा। त्यसपछि हामीले करवीरका फुलहरू पनि गर्छौँ। त्यसपछि कस्तुरीहरू, विभिन्न प्रकारका जुन चाहिँ आयुर्वेद युक्त छन्। हाम्रो शरीरलाई सबै चिजले पोषण मात्रै गर्छ। यो कुनै पनि धर्ममा छैन यी कुराहरू। उनीहरूले धर्म चाहिँ धारणा गरेका हुन्छन्, जस्तै क्रिस्चियन मुस्लिममा यी कुराहरू कहीँ पनि छैन। त्यसरी दैनिक व्यवहारमा उनीहरूको प्रयोगमै आउँदैन। हाम्रो पूर्वीय चाहिँ दर्शनका त्यो चाहिँ मन्त्रद्रष्टा वैज्ञानिकहरू भन्छ क्या, उहाँहरू मन्त्र साथसाथमा उहाँहरूले यो प्रकृतिलाई यति आफ्नो लागि हित हुने कुराहरूमा प्रयोग गर्नुभएको छ कि साँच्चैकै ओरिजिनल चाहिँ कस्तुरी चाहिँ उसले गर्यो, त्यसपछि धारण गर्यो, ओरिजिनल श्रीखण्ड शरीरभरि लगायो भने शरीरमा त हेर्नुहोस् कहिले रोग लाग्ला होइन। अब अहिलेको त यो कुरा चाहिँ छैन। अर्को कुमकुमको त्यत्रै महत्त्व छ, निमको त्यस्तै छ, तुलसीको त्यस्तै महत्त्व छ। बेसार त त्यो हाम्रो दैनिक खानामै छ। बेसार पूजामा पनि प्रयोग हुन्छ, फेरि रेखीमा पनि हुन्छ, पूजामा पनि प्रयोग हुन्छ। हल्दी नभइकन कतिपय पूजै हुँदैन होइन। बेसारमा एन्टिबायोटिक हुन्छ। हाम्रो जस्तै रक्षाबन्धन गर्दाखेरि हामीले गोबर, बेसार, दुबो सबै चाहिँ नि त्यसलाई मिक्स गराएर चाहिँ नि त्यसरी गर्ने चलन छ। हाम्रो हरेक चाहिँ जस्तै व्रतबन्ध विवाह आदि गर्दाखेरि पनि हाम्रो बुकुवा लाउने चलन छ नि। बुकुवा चाहिँ त्यो दुलैलाई चाहिँ नि अहिले चाहिँ हल्दी गर्ने भन्छ। हल्दी अहिले त यो के हल्दी गर्ने, यो त देखाउने हो, फोटो खिच्ने हो होइन। रियालिटी चाहिँ त्यसको भित्री कुरा बुझ्नु छैन। मान्छेहरू अहिले पुरै चाहिँ भड्कावमा लागेका छन्। समाजले चाहिँ समाज भड्कावमै बिक्छ। उनीहरूलाई यस्तै कुरामा रमाइलो लाग्छ, तर त्यो चाहिँ खास त्यसको चाहिँ शास्त्रीय महत्त्व छ। त्यो दीर्घायु र सुस्वास्थ्यको लागि गरिएको काम हो त्यो। हाम्रो यो गोरखसे चौतारी संवादमा आजभन्दा केही दिन अगाडि चाहिँ कृष्ण हरि देवकोटा भन्ने एकजना वैज्ञानिक आउनुभएको थियो र उहाँले के भन्नुभयो भने जस्तो यो खेतीबारीमा चाहिँ किरा लाग्यो भने त्यहाँ आँपको पातहरू जलाइदियो भने चाहिँ त्यो किराहरू भाग्छ भने जस्तो पूजाको संस्कृतिसँग जस्तो बेलपत्र, निम, तुलसी यी यावत कुराहरू छन्। त्यसपछि गएर आँप यी सबै प्रयोग गर्नुको पछाडि चाहिँ सम्पूर्ण आयुर्वेदिक महत्त्व रहेछ। आयुर्वेदिक महत्त्व एक कुरामा आयुर्वेद छ, एक कुराको अर्थ छ, एक कुराको अर्थपूर्ण छ। जस्तै यो चाहिँ यसलाई चाहिँ त्यसै चाहिँ यो रूढिवादको रूपमा हामीलाई चाहिँ पश्चिमाहरूले व्याख्या गरिदिए। अहिलेका यो आधुनिक शिक्षा पढ्नेहरूले यसलाई रूढिवाद भन्न रुचाउँछन्, तर फेरि स्वीकार चाहिँ गर्छन् है। बिरामी पर्यो चाहिँ ओरिजिनल श्रीखण्डको त मेरो हजुरआमाले विभिन्न किसिमका औषधिहरू बनाउनुहुन्थ्यो। म सानै थिएँ, उहाँले चाहिँ यो फर्सीको बियाहरू अनि त्यसपछि श्रीखण्ड घोटेर धेरै प्रकारका जडीबुटीहरूमा बनाएर उहाँले एउटा औषधि बनाउनुहुन्थ्यो कि उहाँलाई करिब 3 घण्टा लाग्थ्यो त्यो बनाउनलाई। हरेक चाहिँ त्यो गाउँभरिका मान्छेहरू आउँथे उहाँसँग, दैनिक औषधि खाने मान्छेहरू आइरहेको हुन्थ्यो बिहान। उहाँले यति त्यो अब दोख भएको भनेको अहिलेको टाइफाइड बिग्रिनलाई दोख भएको भन्दो रहेछ। टाइफाइड भएर अब अन्तिम स्टेजै छ भने त त्यो थिएन, नत्र भने टाइफाइड बिग्रिँदैछ भनेपछि त्यो त्यसले चाहिँ नि उहाँले ठिक गराएर पठाउनुहुन्थ्यो। त्यो त्यसमा प्रयोग हुने भनेका यही हाम्रा जडीबुटी, यही हामीले दैनिक पूजामा प्रयोग गरेका काँचो सिमरिकदेखिबाट लिएर सिमरिक जुन छ हाम्रो पूजामा प्रयोग हुने, त्यसपछि श्रीखण्डदेखिबाट निमदेखिबाट लिएर हाम्रा अन्य जडीबुटीहरू सबै उहाँले मिलाएर चाहिँ नि खुवाउनुहुन्थ्यो घोटेर। अनि हामीलाई ज्वरो आयो भने पनि हामी बच्चामा त्यही श्रीखण्ड नै खाएर ल यसलाई दुख हुन्छ, अब यसलाई यो खुवाइहाल्नु भनेर उहाँले हामी पनि त्यसरी हुर्काएका मान्छे हौँ। हाम्रो शरीरमा पनि त्यही। अब गुरु जस्तो समय सान्दर्भिक इस्युमा जाउँ, जस्तो अहिले संसारै लकडाउन कोभिड-19 को कारणले गर्दाखेरि लकडाउनमा छ र कोभिड-19मा साइन्टिस्टहरूले भने 13 दिनको 14 दिनको क्वारेन्टाइनमा बस्नुपर्छ भने। भनेपछि त हाम्रो त यो त एकदम वैज्ञानिक जस्तो ऋषिमुनिले मृत्यु संस्कारमा त जस्तो मृत्यु संस्कार मरेपछि त्यहाँ लास छुँदाखेरि अब ब्याक्टेरियाहरू सर्ने होला। लास छुँदा यसको बारेमा हामीलाई यो के छ भने अब विशेष गरी अब घरमा कोही बिरामी पर्यो, बिरामी पर्दा कसले सेवा गर्छ भन्दा कि छोराले गर्छ, कि बुहारीले गर्छ, कि श्रीमतीले गर्छ, कि भतिजाले गर्छ, कि त्यही आफ्नै कुल परम्पराभन्दा
आफ्नै आफन्तभन्दा बाहिरको मान्छेले कहिले पनि आएर कसैलाई पनि स्याहारपात गर्दैन अब त्यस्तै भवितव्य भएका घटनाहरूमा भनेपछि अब उहाँहरूलाई मर्ने मान्छे जहिले पनि रोगी भएर मर्छ रोग बिना मर्दैन अकाल मृत्युमा चाहिँ त्यो छुट्टै किसिमको छ दुर्घटनाबाट मृत्यु पनि छ त्यो चाहिँ छुट्टै पाटो भयो भने प्रायः चाहिँ हाम्रो शास्त्रले कल्पना गरेको सकाल मृत्युलाई नै कल्पना गर्छ त्यो मान्छे रोगी भएर एकदम जीर्ण भएर कीटाणु नै कीटाणु ब्याक्टेरिया भएर मरेको हुन्छ त्यो मरेको मान्छेलाई लाएर घाटमा जाने पनि विधि छ हाम्रो होइन मर्ने बित्तिकै गोबरले लिप्नुपर्ने होइन त्यहाँ तुलसीको मुठमा लगेर अन्तिमसम्म पनि यसले स्वच्छ सास लियोस् भनेर तुलसीको मुठमा हत्तपत्त लगाएर लडाइन्छ त्यसपछि त्यहाँ लएर गरेपछि गोबरले लिपेर त्यहाँ पिण्डदान आदि हाम्रो शास्त्रीय कर्म लाँदै लगिन्छ लगिसकेपछि उहाँलाई अग्नि दिइन्छ उसलाई यो संसारमा अन्त लगाएर गाडिन्छ भने त्यहाँ हाम्रो चाहिँ पुरै अग्निको दाहा घिउ राखेर चाहिँ कपुर राखेर चिनी राखेर चाहिँ अग्निको दाहा गरिन्छ अग्नि दाहा गरेपछि त्यहाँ चाहिँ त्यहाँको चाहिँ नेगेटिभ ऊर्जा नआओस् भनेर सुरुमै त्यो जुन चाहिँ छोरा हुन्छ उन त्यहाँ घाटमा जाने सबैले अग्नि बालेर फेरि आगो अर्को छुट्टै बालेर त्यहाँ चाहिँ घिउको धुप हालेर अनि त्यो धुप लिएर भन्नुको मतलब के भने त्यो चाहिँ त्यहाँको कीटाणुहरू चाहिँ शरीरमा टाँसेर पवित्रीकरण गरेको पवित्रीकरण त्यसपछि त्यहीँ नआएर अनि फेरि घरमा आउने बित्तिकै तुरुन्तै अर्को चाहिँ कुस पानी आदि गौत आदि छर्केर अनि काँडा टेकेर अनि घरमा आउँछन् अनि छोराहरू एकदमै 14 दिनसम्म 13 दिनसम्म एकदम पवित्रता का साथ उनीहरू चाहिँ बारेर बस्छन् के सेतो कपडामा पनि कीटाणुहरू नहुने त्यो सेतो कपडाको छुट्टै महत्त्व छ त्यो सेतो लुगा लाएर एकदम कसैलाई नछोइकन स्वयं पाक्य आफैले पकाएको खाएर त्यसरी चाहिँ बस्ने यसलाई त अहिलेका यो वैज्ञानिकहरूले चाहिँ यसरी क्वारेन्टाइनमा बस्नु भने त हाम्रा ऋषिमुनिहरूले त हजारौँ वर्ष अगाडि पुष्टि गरिदियो नि त यसलाई त एकदम पुष्टि भयो पुष्टि गर्दैन यो त अब हामीले दावाका साथ हामीले विश्वलाई सुनाउने कुरा हो तर हामी कमजोर भइरहेछौँ हाम्रा चाहिँ शासकहरूको ध्यान कहाँ छ उहाँहरूले त खास भने अन्तर्राष्ट्रिय च्यानलहरूमा भन्नुपर्ने कुरा हो यो कुराहरू त होइन हाम्रो संस्कृति मन्त्रीहरूले त त्यहाँ गएर बोल्नुपर्ने है हाम्रो संस्कार यो हाम्रो संस्कृतिले आज पूर्वीय दर्शनले तिमीलाई जीवन जिउनलाई कसरी सिकाएको रहेछ हेर आऊ हामी कहाँ आएर रिसर्च गर यो के रहेछ त्यसमा अर्को कुरा के छ भने जब हामी काजक्रियाको काम गर्छौँ त्यहाँ हाम्रो पहिलो नम्बरमा धेरै प्रयोग हुन्छ के थाहा छ हजुरलाई तितेपाती प्रयोग हुन्छ पाती चन्दन पनि तितेपाती नै घोटेर बनाउँछौँ पाती फुल पनि हामी तितेपातीकै चलाउँछौँ त्यहाँ अर्को उसिर भन्ने एउटा चाहिँ नि त्यस्तै त्यो उसिर भन्ने चाहिँ कुश जस्तै एउटा चाहिँ वनस्पति हुन्छ त्यो पनि अत्यन्तै प्रभावशाली वनस्पति हुन्छ त्यो कुश पछिको दोस्रो वनस्पति हो कुशको रूपमा प्रयोग गर्न सकिन्छ त्यो पनि हामीले पिण्डमा चढाउनुपर्छ त्यहाँ अथवा अर्को भृङ्गीराज भन्ने एउटा चाहिँ वनस्पति हुन्छ भृङ्गीराज भनेको तपाईँको यस्तो वनस्पति हो त्यसलाई धेरैवटा रोगहरू ठिक गरिदिन्छ तपाईँको यो नाक कान घाँटी बन्द भएका खुलाइदिन्छ त्यसले मैले आफैले पनि एकचोटि मेरो घाँटीको समस्या हुँदाखेरि मैले भृङ्गीराज कन्टिन्यू हाँस्दै मान्छेहरू यो त मर्या मान्छेले खाने हो नि भन्थे तिमीहरू मूर्ख छौ यो त जिउँदै मान्छेले खाने कुरा हो मर्या मान्छेको यो चाहिँ काजक्रिया गर्दाखेरि चढाउने कुरा हो भनेर भन्नुभएको थियो मलाई हाँस्नुहुन्थ्यो मैले त्यो टिपेर खान्थेँ त्यो भृङ्गीराज भन्ने यति राम्रो औषधि छ त्यसले त्यो घाँटीको गलाको यो समस्या सबै समाधान गरिदिन्छ र पेट पनि साफ गरिदिन्छ त्यसले त्यस्तो राम्रो छ भृङ्गीराज फेरि त्यो चाहिँ यस्तो राम्रो छ कि खाना पनि सजिलै खान सकिन्छ सजिलै पाइन्छ यति त्यो हामीले नचिने मात्रै हो अर्को कुरा गुरु जस्तो यो हाम्रो काजक्रियामा मृत्यु संस्कारको बेलामा चाहिँ यो नुन खान नहुने भन्ने छ र नुन चाहिँ जस्तो मैले अध्ययन गर्दा के पाएको थिएँ भने नुन भनेको इङ्ग्लिसमा चाहिँ सोडियम क्लोराइड भन्छ त्यसलाई NaCl यसलाई पोलार फुड भन्छ Na सोडियम र क्लोराइड जब पोलार फुड खायो भने चाहिँ मान्छेमा वृत्ति बढ्छ अत्यन्त चञ्चलता बढ्छ यो कारण नुन खाँदा हुँदैन भन्ने साइन्टिफिक व्याख्या छ तर यसको शास्त्रीय व्याख्या चाहिँ के छ नुन खान नहुने भन्ने चाहिँ के हो यसको कारण के शास्त्र व्याख्या त नुन समुद्रमा हुन्छ समुद्रमा विभिन्न किसिमको त्यो फिसबाट बनेको भनेर मानिन्छ त्यसमा चाहिँ विभिन्न किसिमको दुर्गन्धित चिजहरू छ त्यसलाई अशुद्ध रूपमा मानेर नि नखानु भन्छ अर्को चाहिँ काम चढ्छ भनेर पनि खास हाम्रो शास्त्रले त्यो पनि कल्पना गरेको छ नुन खाने बित्तिकै उसलाई काम वासना आइदिन सक्छ अथवा ऊ चाहिँ एउटा शुद्ध सात्विकताबाट पर जान सक्छ त्यसकारणले उसले त्यो बाउन्ड्री क्रस गर्छ भनेर उसलाई त्यो एउटा बन्धनमा राखिएको कुरा हो 13 दिनको संस्कार त यो हाम्रो व्यवहारिक पक्ष रह्यो अरू कुरा के छ भने अहिले अर्को एउटा समाजमा अथवा यो कलियुगको प्रभाव भनौँ के भनौँ अहिले एकदम ठुल्ठुला नेपालका नेताहरू ठुल्ठुला अलिकति पढे लेखा बुद्धिजीवी भनेर म अविद्याका विद्वानहरू जसले चाहिँ अविद्यालाई नै संसार मेरो भनेर बसेको छ संसार यही भनेर बसेको छ उसले के भन्न थाल्यो भने यो क्रिया भने चाहिँ यस्तो थियो यो चाहिँ 5 दिनमै सकौँ भन्ने अर्को एउटा ठुलो चटकार बहस निक्लिएको छ अर्को त गर्दै नगर्ने पनि आइसकेको छ जस्तो प्रचण्डले गरिरहेको छैन
अनि त्यो त उनले भोग्ने कुरा हो, उनले भोगिरहेछन्, त्यो कुरामा हामी नजाउँ होइन, त्यो उनको व्यक्तिगत कुरा हो। हाम्रो शास्त्रले यसलाई गर्नै पर्छ, गलत त्याएर गराउने पनि छैन, उसलाई गर्न मन लाग्दैन गर्दैन। नास्तिक हुनु पनि धर्म हो, हाम्रो धर्म त यस्तो पो छ त, यति विशाल छ, छाती नै ठुलो छ। त्यसपछि अर्को कुरा के छ भने यो 13 दिन संस्कार जुन छ, 13 दिन भन्दा नि हाम्रो विशेष चाहिँ 10 दिनलाई मानिन्छ। 10 दिनसम्म चाहिँ के रहेछ भने हाम्रो त्यो दिवंगत आत्मा जुन चाहिँ नि उसको चाहिँ एउटा चाहिँ स्थूल शरीर चाहिँ उसले यहीँ धरतीमा छोड्यो, तर दुईवटा अर्को शरीर छ जुन कारण शरीर र सूक्ष्म शरीर, यो सूक्ष्म शरीर कारण शरीर उसँगै हुन्छ। त्यसले चाहिँ त्यो शरीरले के गर्छ भने जब डेड बडीलाई जलाइसकेपछि आफ्नै आफन्तलाई पछ्याउँछ उसले, किन भन्दा उसलाई आशा नै त्यहीसँग हुन्छ, आफ्नै छोरा आफ्नै श्रीमती आफ्नैसँग उसको पछि हुन्छ, त्यसले पछ्याउँछ। पछ्याइसकेपछि उसलाई अर्को शरीर जुन भोग तिर्खा लाग्ने शरीर बनाइदिने प्रक्रिया हो, त्यो ठुलो प्रक्रिया छ त्यहाँभित्र। हरेक दिनमा को पिण्डले एउटा शरीर भन्छ, 3 पिण्डलाई 3 भाग लगाएर चाहिँ नि एक भाग चाहिँ नि उसको शरीर बन्न प्रयोग हुन्छ, एक भाग चाहिँ नि यमराजका दूतहरूले खान्छ र एक भाग चाहिँ परमात्मालाई जान्छ। त्यसरी चाहिँ व्याख्या वर्गीकरण गरेर उसको शरीर बन्ने प्रक्रिया हो। र उसलाई भोग तिर्खा सहितको शरीर बनाइदिने छोराको कर्तव्य हो, कम्पलसरी हो। यदि उसले गर्दैन भने ऊ चाहिँ नि सधैँभरि भट्किरहने भयो, उसले आफूले गरेको पाप पुण्य आदि पनि भोग्न नपाउने कारणले गर्दाखेरि यो एउटा चाहिँ हाम्रो शास्त्रले बताएको कुरा छ। तपाईँले चाहिँ गरुड पुराणमा यो कुरा स्पष्टसँग लेखिएको छ, यदि रज र वीर्यको मिलन भएको 10 दिनमा एउटा मांस रक्तपिण्ड भन्छ क्या। यसको महत्त्व के छ भने चाहिँ रज र वीर्यको मिलन भइसकेपछि 10 दिन भनेपछि त एउटा हाम्रो सृष्टिमा हामीले मरिसकेपछि नै हामी पिण्ड दिन्छौँ। हाम्रो सृष्टि सुरु भएको पनि पिण्डबाट नै रहेछ नि त, त्यो पनि पिण्ड बन्नबाट एउटा चाहिँ रक्तपिण्ड बन्न 10 दिन लागेको थियो। यहाँले भन्दै हुनुहुन्छ कि जस्तो रज र वीर्य नामका दुईवटा भौतिक चिजहरूको मिलनले जसरी जीवनको सुरुवात हुन्छ, त्यसै गरी आफ्नो सन्तानहरूले दिएको पिण्डले चाहिँ त्यो पितृको पनि शरीर निर्माण हुन्छ सूक्ष्म लोकमा भन्दै हुनुहुन्छ। त्यस कारणले यो वैज्ञानिक यो 10 दिनसम्म गर्नै पर्छ, वैज्ञानिक मात्र नि गर्नै पर्छ। 10 दिन उसले नपुर्याइकन भने दिन पुगेन, दिनमा पुगिकन त हिजो हाम्रो सृष्टि नै त्यहीँबाट हामी पनि 10 दिनमा एउटा पिण्ड बनाएको थियौँ भने एउटा प्रक्रिया त छ नि त दिनको, भनेपछि दिन नपुर्याइकन क्रिया गर्ने कुरा गलत छ। हजुर त यो पशुपतिनाथको छेउमा बस्नुहुन्छ, यहाँ डेली 50औं संस्कारहरू भइरहेछन्, यी सबैमा यस्तो प्रक्रिया भइरहेछ, पशुपतिनाथमा के भइरहेछ, कस्तो देख्नुहुन्छ? भगवान् भोलेनाथलाई हामी यति धेरै गरिब चाहिँ मानसिकता भइसकेपछि कि भोलेनाथलाई चढाउने पञ्चामृत समेत यहाँ शुद्ध चढाइन्न। गाईको कुन गाईको दुध चढाउनु पर्ने हो पशुपतिनाथलाई, त्यो कुरा पनि अहिलेका यहाँका व्यवस्थापकहरूलाई थाहा छैन। ठेकेदारलाई दिएपछि उसलाई जाँडा फाइदा हुन्छ, त्यहीँबाट ल्याएर चढाउँछ। यहाँ ठेकेदारी प्रथा भयो, पूजामा पञ्चामृतमा शुद्धता चढाइदिनु यो बिन्ती छ, यो राष्ट्रको अकल्याण भइरहेको विषय हो। यो हेर्दाखेरि सामान्य जस्तो स्थानीय गाईको शुद्ध दुध चढेको हुनु पर्यो, गाईको दुध स्थानीय गाई लोकल गाईको जुरो भएको गाईको दुध चढाउनु पर्यो। पञ्चामृतको नाममा अनावश्यक व्यापार गर्नु भएन। 1100मा पञ्चामृत पूजा गर्ने, जुन हजारौँ पूजा गर्ने यो सिस्टम हुनुहुन्न। यदि सकिन्छ भने ओरिजिनल ल्याएर पूजा गर, नसकिन्छ भनेदेखि दुध मात्रै होइन, दही पनि गाईकै चाहियो, घिउ पनि गाईकै चाहियो, मह पनि ओरिजिनल मह चाहियो, शुद्ध मह हुनु पर्यो। त्यसपछि चिनी चढाइन्छ, चिनीको ठाउँमा सक्खर चढाइनु पर्यो, सक्खर अथवा उखुको रस चढाउनु पर्यो, सक्खरै चढाउनु पर्छ। सक्खरै छ, सक्खर हाम्रो शास्त्रले मानेको कुरा हो, सक्खरै बनाउन सकिन्छ। उखु भनेपछि सक्खर बन्छ, सक्खरै चढाउनु पर्छ। अथवा त्यसको अल्टरनेटिभ अहिले चिनी चढाइन्छ, चिनीले मूर्तिलाई पनि असर गर्छ, चिनीमा त केमिकल छ। त्यस कारणले यो चिज चाहिँ सबैभन्दा यो अरू यहाँ विकास निर्माण भएन, भ्रष्टाचार भएन भन्ने कुरा दुनियाँले उठाउँछ, तर यो कुरा बोल्ने मान्छे कोही पनि छैन। किन भोलेनाथलाई जुन भोलेनाथको कृपाले होइन, पशुपतिनाथ चाहिँ दुनियाँ विश्वको एउटा चाहिँ सेन्टर यस्तो चाहिँ नि ठाउँमा पञ्चामृत नै अशुद्ध चढाइन्छ भने अरू कुरा के कुरा गर्ने? हाम्रो देशको त अझ आराध्य देव हुनुहुन्छ। अर्को कुरा के छ, पशुपतिनाथलाई चढाएको प्रसादको चरम विकृति छ। यहाँ प्रसादलाई त्यस्तो हेला गर्नु हुँदैन। पशुपतिनाथलाई चढाएको प्रसाद त तपाईँले 1000चोटि ढोग्नुपर्छ भनेको छ। मेरो यो शरीर पशुपतिनाथको प्रसाद ग्रहण गर्न पनि योग्य छैन, हामी त्यति अपवित्र हामी त्यस्तो किसिमको छ भनेपछि त्यो प्रसादलाई त्यति ढोग्नुपर्छ भने यहाँ चाहिँ नि सिधै लगेर मलमूत्र सहितको फोहोरमा लगेर त्यो बेलपत्रहरू त्यो पातीहरू चढाइन्छ, फेरि विसर्जन गरिन्छ। त्यो एकदम बिल्कुल यसले गर्दा यो देशको अकल्याण भएको हो। यो देशमा हुनु नपर्ने नचाहिने कुराहरू यस कारणले भइरहेछन्। यस्तो सूक्ष्म कुरामा भन्यो भने मान्छेले यो त के कुरा गर्छ, अन्धविश्वासी कुरा गर्छ, यस्तो नि काहीँ हुन्छ भन्छन्। त्यसलाई के गर्नु छ, त्यसको व्यवस्थापन गर्न सकिन्छ नि। जस्तै बेलपत्र जति मन्दिरमा फुल आउँछ त्यसलाई सुकाउने, सुकाएपछि त्यसलाई
एक ठाउँमा खाल्डोमा राख्ने कि त्यसलाई मल बनाउने कि त्यसलाई जलाएर भस्म बनाउने भस्म तुरुन्तै त्यही भस्म संसारले लान्छ विश्वले लान्छ टीका लगाउँछ विश्वले पशुपतिनाथको चढेको फुलको भस्म मैले लगाइरहेको छु हामी आग्रह गर्छौँ पशुपतिनाथका क्षेत्र विकास कोषका पदाधिकारीहरूलाई यसतर्फ उहाँहरूको ध्यान जाओस् र गुरु अब हामीलाई अर्को कुरा बताइदिनुहोस् बेलपत्र जुन छ बेलपत्रमा यत्रो धेरै शास्त्रीय छ हाम्रो त्यो बेलपत्रहरू यति धेरै पशुपतिनाथको सबैले टेकिरहने ठाउँमा फाल्छन् त्यस्तो कहिले पनि नगरिदिनु होला प्लिज यो चाहिँ मेरो बिन्ती छ मलाई एकदम त्यो दुख्ने कुरा हो यो किन भन्दा भगवान् भोलेनाथको प्रसाद चाहिँ 1000 बार ढोग्नुपर्छ भनेको छ पशुपतिनाथ जतिकै पवित्र हुनुहुन्छ भनेपछि त्यो उहाँलाई चढेको चिज त्यस्तो हुन्छ भनेको छ अझ गृहस्थीले पशुपतिनाथलाई चढाएको प्रसाद पनि खानलाई चाहिँ उसले चाहिँ योग्य भए मात्र खानु भनेको छ पञ्चामृत पनि योग्य जस्तो कुबेरले नै शिवजीको प्रसाद खाएर चाहिँ कुबेरको पर प्राप्त गरेको भनेर त हामीले शिवपुराण पढ्दै आएका छौँ गुरु जस्तो यहाँले भन्नुभयो कि यहाँ पशुपतिनाथमा हुनुहुन्छ र पशुपतिनाथ त नेपालका मात्र होइन भारतबाट पनि हजारौँ लाखौँ तीर्थालुहरू आउनुहुन्छ अहिले त विश्वबाटै जस्तो मैले बारम्बार भन्ने गर्छु अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस नै हिन्दू भइसकेको अवस्था छ तुलसी ग्याबाट एकजना सांसद हुनुहुन्छ अमेरिकामा उहाँ हिन्दू भइसकेको अवस्था छ र एनआरआई नन रेजिडेन्सियल इन्डियन्सहरू जो 4 करोडभन्दा पनि बढीको सङ्ख्यामा हुनुहुन्छ लगभग मानव 3 करोडको सङ्ख्यामा एनआरआई चाहिँ इन्डियनहरू हुनुहुन्छ विश्वभरि र उहाँहरूलाई पशुपतिनाथमा ल्याउन सकियो भने त कस्तो यहाँको टुरिज्मले प्रमोसन पाउला यसको सम्भावना कस्तो देख्नुहुन्छ कुरा के छ भने पशुपतिनाथसँग कुनै पनि कुराको कमी छैन यहाँ उहाँसँग सबै कुरा छ तर यहाँ पोलिसी मेकर मान्छेहरूको बुद्धिमा कमी छ क्या उहाँहरू कुनै पनि चिजलाई पशुपतिनाथ मात्रै भन्नुहुन्छ यहाँ यत्रा सम्पदा छन् अरू यसको कसैले उहाँले एउटा रोड म्याप बनाएर पशुपतिनाथ दर्शन गर्दा कम्पलसरी दर्शन गर्नुपर्ने चिजहरू के हुन् यहाँ बाहिर पनि छ नि त अन्य देवी देवता यसलाई एउटा चाहिँ हाम्रो चाहिँ पर्यटन बोर्डले मन्त्रालयले नै एउटा समन्वय गरेर यहाँको संस्कृति मन्त्रीसहितको एउटा टिम बसेरै यो हुनु है हाम्रो भनेर यो कुरामा एकदम कमी छ अरू कुरा के छ भने विश्वको पूजा कोठा भन्छ पशुपतिनाथको देश यो पूजा कोठा बनाउन सक्ने देश हो तर यहाँ नीति निर्माण गर्ने मान्छे नभएर हो उहाँहरूमा सामान्य कन्सेप्ट पनि छैन तर पहिला त उहाँहरूलाई भोलेनाथप्रति पूर्ण विश्वास भयो आस्तिकता नै छैन भन्दै हुनुहुन्छ छैन करिब आएका मान्छेहरूलाई मैले देखाएको छु पशुपतिनाथमा भित्रदेखि बाहिरसम्म भित्रैदेखि बाहिरैसम्म केही मान्छेहरू बाहेक का मान्छेहरूलाई भनेको भोलेनाथप्रति एउटा भगवानप्रतिको आस्था नै मैले चाहिँ कम देख्छु उहाँले त्यहाँ बस्ने तपाईँले पनि देख्नुभयो होला मन्दिर जानुहुन्छ गेटमा बस्नेमा पुलिसको व्यवहार पनि त्यो हुनु मन्दिरमा कस्तो ट्रेनिङ दिने हो मन्दिरमा बस्ने मान्छेले कस्तो भाषा प्रयोग गर्नुपर्ने हो कस्तो आचरणका मान्छेहरू मन्दिरमा बस्न योग्य हुन्छन् हैन त्यहाँ आउँछ मान्छेलाई चाहिँ त्यहाँ त म भन्छु कि एउटा चाहिँ ठुलो धर्मगुरु धर्मसभा नै गरेर पशुपतिनाथमा दर्शन गर्न जाने प्रक्रिया के हुन् कसरी गर्ने हो त्यहाँ अहिले त के चलन चलेको छ भने पैसा हुनेले पावर हुनेले सिधै गएर दर्शन हुने आम भक्त चाहिँ घन्टौँ लाइनमा बस्ने सिस्टम छ एउटा कुरा के छ भने यहाँ बुझाउनु पर्ने के भने शङ्कराचार्य गुरुलाई नै बोलाएर नेपालमा यदि तिमीले अर्को भक्त अगाडि उछिनेर गयो भने तिमीले यो पाप भोग्नुपर्छ भनेर सिकाउनु पर्ने भएको छ उसले जब पाप थाहा छैन उसले पावरलाई मात्र मानेको छ र अनि ऊ त्यसरी गइरहेको छ उसलाई कन्भिन्स गर्ने भने ऊ जान्न नि त दोहोऱ्याएर आध्यात्मिक मान्यताहरू पढाउनु पर्यो मूल्य एउटा कुरा के छ भने तपाईँले यहाँ बसेर मैले चाहिँ धेरै मान्छेहरूलाई कुरा गर्दैछु भने मेरो नजर चाहिँ नि परको मान्छेलाई हुन्छ क्या म अगाडिको मान्छेलाई कहिले पनि हेर्दिनँ ऊ छेउको मान्छेहरूलाई हेरेपछि मैले अगाडिको स्वतः देख्छु क्या मेरो पहिलो नजर उतै जान्छ म यहाँबाट बोल्दैछु भने उहाँ परको मान्छेलाई मैले पहिले देख्छु क्या भन्नुको मतलब भोलेनाथले पनि पर बस्ने यहाँ त्यहाँ अगाडि जाँदैमा केही हुनेवाला छैन ऊ पर बस्नेलाई भगवान्ले पहिले देख्नुहुन्छ यसका यो कुरा बुझाइयो भनेदेखि यहाँ कोही पनि पशुपतिमा पावर र पैसा देखाएर भित्र म पहिला जाउँ भनेर यसरी जाँदैन र एउटा सिस्टममा एउटा चाहिँ जान्छ दर्शन गर्ने सिस्टम पनि बन्छ अब गुरु हामीलाई यो बताइदिनु जस्तो यहाँले भन्नुभयो नेपाल भनेको एउटा पूजा कोठा हो पशुपतिनाथ भनेको संसारकै पूजा कोठा हो भनिन्छ तर अहिले यो नेपालमा चाहिँ जस्तो बिजुलीको पोलमा जय गुरुदेव भनेर एउटा संस्था आइरहेको छ यो चाहिँ एउटा मुस्लिम संस्था हो भनेर मिडियामा आइरहेको छ त्यसै गरी राधा स्वामी सत्सङ्ग व्यास भनेको छ यो पनि मुस्लिम संस्था हो भनेर मिडियामा आइरहेको छ त्यस्तै सन्त रामपालको कुरा छ यो क्रिस्चियन संस्था हो भनेर मिडियामा आइरहेको छ यसरी चाहिँ यो बिजुलीको पोलमा चाहिँ यसरी लेख्ने र कतै हिन्दू र बुद्धिस्टहरूलाई चाहिँ काट्ने योजना त भइरहेको छैन मुस्लिम र क्रिस्चियनहरूको यसलाई यहाँले कसरी हेर्दै हुनुहुन्छ के हुन्छ भने पाखण्ड धर्म भनिन्छ यसलाई यो सम्प्रदाय भनेको सबै चाहिँ सम्प्रदाय सनातनबाट बाहिर जाने बित्तिकै पाखण्ड हुन्छ व्यक्ति नै देवता हो यो नै भगवानको अवतार हो यो नै संसार हो भन्ने चलन आइरहेछ यो एकदम गलत छ र यो एकदम सुनियोजित
चाहिँ मिसनमा आएको कुरा हो। षड्यन्त्र हो। यो षड्यन्त्रै हो। यसले कुनै पनि यो सनातनभन्दा विपरीत छन् यिनीहरूको हेर्दाखेरि समाज सेवा जस्तो देखिन्छ, सुन्दा असाध्यै मिठो छ, सारमा यिनीहरूभित्र मिसनमा छन्। तर उनीहरू लेखेको यो तपाईँले उनीहरूको एजेन्डाहरू पढ्नु भयो भने त जस्तो दुर्व्यसन त्यागौँ, राष्ट्रभक्त बनाऊ, देशभक्त बनाऊ, शाकाहारी बनाऊ, यो त राम्रो छ नि। शब्द उहाँहरूले के गर्नुभएको छ त्यहाँ कुर्बानी, उहाँहरूको त्यो मैले दस्तावेज पढ्दाखेरि कुर्बानी अनि के अल्लाह खुदा खुदा अल्लाह यस्ता यस्ता शब्दहरू देख्दाखेरि प्रष्टै बुझिन्छ नि। उहाँको शास्त्रले प्रष्ट भन्छ। सुन्नु न, यो के छ भने सनातन एकदम विशाल समुद्र हो। यसभित्रलाई चाहिँ सिधै ठाडो पार गर्दाखेरि उनीहरू असफल हुने। यहाँ भित्र हेर्दाखेरि सबै उस्तै उस्तै बनाएर उस्तै हेर्दाखेरि त उस्तै उस्तै होइन, हेर्दाखेरि एउटै देखिया छ, त्यसलाई डुप्लिकेसन गर्न सजिलो हुन्छ नि त। उहाँहरूसँग त हाम्रा ग्रन्थहरू सबै छ नि, तिम्रो सबै ग्रन्थ हामीले संरक्षण गरेका छौँ होइन। उहाँहरूले त्यहाँभित्रका बाट चाहिँ फल्ट निकाल्न खोजिरहनु भएको छ क्या। त्यहाँनिर कहाँनिर समस्या छ, त्यहाँ के कुरालाई विवाद ल्याउँछ भने उहाँहरू त्यो कुरा गर्दै हुन्छ। भनेपछि तपाईँ यस्तो भन्दै हुनुहुन्छ कि क्रिस्चियन र मुस्लिमहरूले चाहिँ हिन्दूकै भेष धारण गरेर छदम भेषमा आएर यहाँका हिन्दू र बुद्धिस्टहरूलाई चाहिँ छिन्न भिन्न पार्ने, एकता तोड्ने र देशै कब्जा गर्ने रणनीति अनुसार आइरहेछ। उहाँहरू अन्तर्राष्ट्रिय षड्यन्त्र हो यो अन्तर्राष्ट्रिय षड्यन्त्र हो र उहाँहरू मिसनमा हुनुहुन्छ। मिसनरी खरबौँ लगानी भइरहेछ यहाँ, खरबौँ डलर। त्यो उहाँहरूको त्यो पारदर्शी पनि देखिन्न, कहाँबाट चल्नु भएको छ पनि थाहा देखिन्न। उहाँहरू एकदमै त्यो अपारदर्शी तरिकाले त्यस्तो किसिमले आइरहनु भएको छ। उहाँहरूलाई चाहिँ यो राज्य व्यवस्थाले दिएको कुरा हो। तपाईँ हामी एकजना बोलेर हुँदैन यो विषयमा राज्यले नै विचार पुर्याउनु पर्ने कुरा हो। कुरा के हो, यसको भित्री कुरा के हो, चुरो कुरा थाहा पाइसकेपछि उहाँहरूले पनि केही न केही पहल गर्नु होला। हामीले भन्ने गरेका छौँ खोजी मौलिकताको अभियान समृद्धिको। आजका अतिथिसँग हामीले अत्यन्त सारगर्भित विषयमा रहेर छलफल गऱ्यौँ र आदरणीय दर्शकहरूलाई पनि हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, हाम्रो राष्ट्रियता, हाम्रो धर्म संस्कृतिप्रति हामी जाग्ने बेला आएको छ। नेपालमा धार्मिक र जातीय द्वन्द्वको लागि चाहिँ धेरै उक्साउने काम भइरहेको छ। त्यसैले हामीले जहाँ गए पनि भन्ने गरेका छौँ, सबै धर्म सबै जाति नेपाली हामी साथी मिलेर बस्नुपर्छ। 3 करोड नेपाली जनता, विश्वभरि गोर्खा साम्राज्य, गोर्खालीको सन्तानहरू हामी। गुरु, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँले अत्यन्त सारगर्भित भनाइहरू राखिदिनु भयो र अन्त्यमा हाम्रा आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, आफ्ना कुराहरू राखिदिनुहोस्। अन्तमा म यो क्रिएटिभ मिडियालाई धन्यवाद दिन चाहन्छु, जुन मेरा भनाइहरू पनि यहाँहरूलाई राख्न दिनुभयो। हाम्रो पूर्वीय दर्शनभित्र अथाह समुद्र छ, लोटा कत्रो बोकेर आउन सक्नुहुन्छ, त्यत्रै लोटामा यहाँले पानी भरेर लान पाउनुहुन्छ भन्दै मेरो भनाइहरू यहाँ अन्त गर्छु। आदरणीय दर्शकवृन्द, फेरि अर्को एपिसोडमा भेट गर्ने भाषा गर्दै यस आजको गोरक्षी चौतारी संवादबाट म पनि बिदा चाहन्छु र धन्यवाद दिन चाहन्छु हाम्रा टेक्निकलका साथी दिपेन्द्रजीलाई र गुरुलाई पनि धन्यवाद दिँदै जय गोरक्षनाथ, जय पशुपतिनाथ, जय माता गुह्यकाली। नमस्कार।